यसुले भन्दा मलाई माया गर्नुभयो। धन्यवाद प्रभु, तपाईलाई महिमा अनि प्रशंसा आराधना। प्रभु तपाईको नामलाई उचाल्न धन्यवाद तपाईको नामलाई महिमा अनि तपाईको नामको प्रशंसा आराधना। तपाईको नामको जय जयकार भएको होस्। सबै महिमा प्रशंसा आराधना तपाईको नाममा, येशूको नाममा। आमेन। हुन्छ, सबैजनालाई जय मसीह। अनि आज मेरै वचन रहेको छ, मैले नि सेयर गर्न गइरहेको छु। मत्ती 24 को 24 को होइन रहेछ 23। मत्ती 23 को हामी 26 देखि 56 सम्म हेर्नेछौँ। लुका मत्ती होइन। धन्यवाद। मैले राम्रोसँगले उयो पनि बनाउन सकिनँ। यो पहिले म यो अलिकति बनाएको जति पावर पोइन्ट बनाएको जति म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ हामीले हेर्ने हो भनेदेखि येशू ख्रीष्टलाई चेनमा लगेको अथवा क्रुसमा चढाएको बारेमा छ। अनि येशू ख्रीष्टले क्रुस बोकेको, अनि त्यहाँदेखि क्रुस बोक्दाखेरि एउटा सिमियोन भन्ने मान्छे आएको बारेमा छ। अनि यो क्रुस चाहिँ 300 पाउन्डको रहेछ, अथवा सबै क्रुस चाहिँ 300 पाउन्डको। अनि क्रुस हो। अनि त्यो बोक्नुभन्दा अगाडि अथवा त्यो बोक्नुभन्दा अगाडि चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ हेर्नु सक्छौं, येशूले आफ्नो चेलाहरूले त्यागेको भावनात्मक तनावको सामना गर्नुभयो हैन। उहाँले त्यो सामना गर्नुभयो। प्रधान पुजारीको घरमा येशूलाई घोर शारीरिक पिटाई दियो दोस्रोमा। अनि फेरि तेस्रोमा त्यो रात येशू सुत्नु भएन। जब येशू के भन्छ क्रुसमा लाग्नु भन्दा अगाडि अथवा क्रुस बोक्नु भन्दा अगाडि उहाँ सुत्नु भएन। अनि येशूको चेलाहरूले के भन्छ छोडेर गएको एउटा भावनात्मक तनाव येशूमा थियो भनेदेखि, अनि त्यहाँदेखि अर्को हामीले प्रधान पुजारीको घरमा येशूलाई घोर शारीरिक चुटाई अनि पिटाईहरू दिएको अर्को तनाव भएको थियो। अनि त्यहाँदेखि तेस्रोमा हामीले हेर्ने भनेदेखि त्यो रात येशू सुत्नु भएन। रातभरि येशूलाई कुटेको छ, रातभरि येशूलाई त्यहाँ पिटेको छैन। अनि क्रुस बोक्नुभन्दा अगाडि येशू झन् साह्रो चौथोमा हेर्ने भने येशू दुखित हुनुभयो। झन्डै 2.5 माइलेज भनेको चाहिँ त्यो चाहिँ धेरै माइलेज हो, भन्दा बढी चाहिँ हिँड्न बाध्य हुनुभयो।
क्रुस बोक्नुभन्दा अगाडिको कुरा। अनि यी सबै कारणले गर्दा येशू विशेष गरी कुराको प्रभावको चोटमा पर्नुभयो। यति धेरै सङ्कष्ट भोगिसकेपछि मात्रै अथवा यति धेरै दुःख भइसकेर मात्रै येशू चाहिँ क्रुसमा टाङ्गिनु अगाडि अथवा उहाँले क्रुस बोक्नु पर्ने थियो, अथवा उहाँले चाहिँ त्यो क्रुस बोकेर चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्ने थियो, यति धेरै सहिसकेर पनि हैन। अनि उहाँ क्रुस बोक्नुभन्दा अगाडि धेरै थाकिसक्नु भएको थियो, यति धेरै गलिसक्नु भएको थियो कि आज साँच्चै नै रातभरि नसुत्नु, अनि सधैँभरि के भन्छ रातभरि पिटाइ खानु, अनि त्यही माथि चेलाहरूले सबै चेलाहरूले त्यागेको हैन। 3 वर्षभन्दा बढी येशूसँग बसेको चेलाहरूले सबैजनालाई छोडेर गएको। तनाव एउटापट्टि छ भनेदेखि गलगथा भन्ने गेतसमनी भन्ने एउटा प्रार्थना गर्ने ठाउँमा उहाँको शरीरहरू लम्पसार भएर उहाँ चाहिँ प्रार्थना गर्नुभयो। किन उहाँलाई इच्छा थियो र लम्पसार हुने? किनभनेदेखि उहाँको शरीरहरू सबै कुरा थाकिसकेको थियो। उहाँले चाहिँ अब सक्दिनँ, म सबै थोकहरू सरेन्डर अथवा सबै थोक चाहिँ लम्पसार भएर चाहिँ उहाँले चाहिँ म सबै थोक गल्यो, मेरो सबै थोक गल्यो। अरू दिन हामीले हेर्नु सक्छौँ कहिले पनि येशू ख्रीष्ट लम्पसार भएर प्रार्थना गर्नु भएको छैन, तर त्यो समयमा गेतसमनीको समयमा उहाँ लम्पसार पर्नुभयो। उहाँले न त घोडा टेक्नु भयो, न त उभिनु भयो, उहाँ सिधै नै सबै शरीर नै सुताएर चाहिँ आज येशू चाहिँ आज प्रार्थना गर्नुभएको छ। उहाँको आँखाबाट चाहिँ खुनहरू निस्केको छ। त्यति मात्र होइन, क्रुस त्यो सबै थोक भइसकेर मात्रै उहाँलाई अझै धेरै रोमी सैनिकले चाहिँ क्रुस बोकेर चाहिँ हिँड्ने खालको बनाएको थियो। जुन क्रुस चाहिँ आज 300 पाउन्डको थियो। 300 पाउन्ड भनेको साह्रो धेरै हो यो। अनि त्यो मध्येमा येशूले चाहिँ एक भाग मात्रै बोक्नु पर्ने थियो, त्यसको त्यो भाग चाहिँ आज 70 पाउन्ड जति थियो हैन। अनि यो चाहिँ साह्रो धेरै दुःखको कुरा हो, किनभने उहाँ सुत्नु भएको थिएन। अनि हामीले नसुत्दाखेरि अलिकति केही काम गर्दाखेरि त कस्तो हुन्छ भनेदेखि हामी रातभरि नसुत्नु अनि दिनभरि गएर एउटा ठाउँमा काम गऱ्यौँ भनेदेखि कस्तो साह्रो पर्दछ। त्यस्तै नि येशूलाई पनि भएको थियो साँच्चै नै। अनि येशूको क्रुस बोक्नु लागि एउटा हामीले हेर्नु सक्छौँ। तिनीहरू 26 मा तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाउँदा गाउँबाट आइरहेको सिमियोन नाउको कुरेनी निवासीलाई समाते। सिमोन नाउको एउटा व्यक्तिलाई चाहिँ समातेर येशूको क्रुस साटो उहाँको साटोमा चाहिँ बोक्नु लगाएको छ। अनि यो चाहिँ आवश्यक थियो, किनकि उहाँ गल्नु भएको थियो। अनि परमेश्वरलाई धन्यवाद होस् कि उहाँले कुनै व्यक्तिलाई खटाउनु भयो, किनभनेदेखि त्यो भन्दा दुःख अरू छँदै छैन हैन। त्यो भन्दा दुःख अरू छँदै छैन। अनि सिमोन चाहिँ कहाँदेखि आएको भनेदेखि नर्थ अफ्रिकादेखि आएको थियो यो मान्छे। अनि नर्थ अफ्रिकादेखि आएको थियो। अनि जेरुसलेम अथवा यरुसलेम येशू भएको ठाउँमा आउनुको लागि उनलाई 800 माइलेज जति, करिबन 800 माइलेज अथवा 1300 किलोमिटर चाहिँ त्यति अवे चाहिँ ऊ त्यति टाढादेखि चाहिँ ऊ हिँडेर आएको थियो। जस हामीले नन स्टप हिँड्यो भनेदेखि रात दिन हिँड्यो भनेदेखि 8 देखि 12 दिनसम्म ऊ हिँडेर चाहिँ आएको हुँदछ त्यो ठाउँमा हैन। अनि किन सिमोनलाई नै रोमी सैनिकहरूले चाहिँ पक्रे त भन्दाखेरि त्यहाँ सबैभन्दा युनिक अथवा त्यहाँ सबैभन्दा फाल्टै देखिने ऊ मात्रै थियो, किनकि ऊ चाहिँ फाल्टै देशबाट आएको थियो, अफ्रिका भन्ने ठाउँदेखि। अनि ऊ होला कालो थियो होला, अरूभन्दा फाल्टै देखिने थियो होला, त्यही भएर चाहिँ उसलाई चाहिँ समातेर यो क्रुस बोक भनेर भनेको थियो। अनि साँच्चै नै
उसको एउटा युनिकपनले गर्दाखेरि उसको के भन्छ त्यो फाल्टै देखेको कारणले गर्दाखेरि, फाल्टै भएको कारणले गर्दाखेरि संसारकै सृष्टिकर्ताको अनि संसार अथवा स्वर्गमा सबैभन्दा ठुलो नाउ भएको येशू ख्रीष्टको क्रुस बोक्नुमा ऊ पनि भागीदार भयो हैन। अनि त्योभन्दा ठुलो कुराहरू के छ र संसारमा? येशू ख्रीष्टको क्रुस बोक्दाखेरि त्योभन्दा ठुलो कुराहरू केही पनि छैन। ऊ चाहिँ युनिक भएको कारणले गर्दाखेरि। अनि हामी कतिचोटि हामी सोच्छौँ होला हामी युनिक छौँ अनि हामीलाई कतिजनाले मन पराउँदैन, अनि कतिजनाले हामीलाई के भन्छ हामी यो ठाउँकै होइन भनेर सोच्छौँ होला। तर आज युनिक मान्छेले नि आज येशू ख्रीष्टको क्रुस चाहिँ उठाएको छ। अनि एउटा के भन्छ फाल्टै देख्ने भिन्दै देख्ने मानिसले नि आज येशूको क्रुस उठाउने योग्यको अथवा येशूको क्रुस उठाउने मानिस चाहिँ आज त्यही भएको छ। अनि हामीले यो सिमोन अथवा यो येशू ख्रीष्टको क्रुस उठाउने हाम्रो सिमोनको छोराहरूलाई हामीले मर्कुस 15:12 अनि रोमी 16:13 हामी हेर्छौँ भनेदेखि आज उसको छोराहरू अथवा सिमोनको छोराहरू चाहिँ आज त्यो चर्चको त्यतिखेर समयको एउटा लिडर भएको छ उसको छोरा चाहिँ, सिमोनको छोरा चाहिँ। अनि साँच्चै नै उसले दिएको अथवा येशू ख्रीष्टले चाहिँ आज दिएको येशू ख्रीष्टलाई उसले सहायता गर्यो अनि उसको छोराहरू चाहिँ आज के भएको छ भन्दाखेरि लिडर भएको छ, अगुवा भएको छ त्यो चर्चको। अनि त्यो चर्चको लिडर हुनु भनेको पहिलेको समयको लिडर हुनु भनेको चाहिँ धेरै ठुलो कुरा हो। अनि हतपत कसैले पाउँदैन थियो यस्तो लिडरको पदहरू, तर त्यो समयमा चाहिँ आज धेरै ठुलो कुरा हो यो चाहिँ लिडर हुनु भनेको। अनि साँच्चै नै हामी अर्को हेर्नेछौँ, जब यरुशलेमको आमाहरू चाहिँ रुँदै थिए येशूलाई क्रुसमा टाँगिरहेको बेलामा अथवा येशू ख्रीष्टले क्रुस बोकिरहेको छ, अनि त्यस्तो सटोवट देखेर चाहिँ त्यति धेरै कठोर व्यवहार रोमी सैनिकको यस्तो व्यवहार थियो कि संसारमा कसैले पनि गर्दैन त्यस्तो बेहोरा, त्यस्तो साह्रो सतवट चाहिँ कसैले दिनु सक्दैन। त्यस्तो सतवट देखेर चाहिँ आज रुइरहेको थियो आमाहरू चाहिँ। अनि येशू ख्रीष्टले के भन्नुभएको छ भनेदेखि मेरो निम्ति नरौ हैन, यरुशलेमको छोरी हो, मेरो निम्ति नरौ, तर आफ्नो निम्ति अनि आफ्नो बालकहरूको निम्ति रौ। अनि येशू ख्रीष्टले यो चाहिँ किन भन्नुभयो त हैन? किन चाहिँ येशूले चाहिँ त्यो स्त्रीहरूलाई चाहिँ त्यस्तो भन्नुभयो त? त्यत्रो सतावट भइरहेको छ येशूलाई, त्यति धेरै सङ्कष्ट भइरहेको छ, अझै येशू ख्रीष्टले त ठिकै छ यदि रुइरहेको छ राम्रो भयो त भन्नुपर्नेमा। अनि रुइरहेको छ धेरै धेरै असल भयो, किनभनेदेखि मेरो पीडा त देखिरहेको छ, मेरो के भन्छ कमजोर मलाई कुटेको त यिनीहरूले देखेर अनि रुइरहेको छ भनेर उहाँले भन्नु सक्नु हुँदथ्यो। तर येशू ख्रीष्टले त्यो समयको लागि होइन तर फ्युचरको लागि अथवा भविष्यको लागि उहाँले के भन्नुभयो भनेदेखि मेरो निम्ति नरौ, आफ्नो र आफ्नो बालकहरूको निम्ति रो भनेर उहाँले भन्नुभयो। किनभनेदेखि त्यो जुन थोक आज येशू ख्रीष्टलाई भइरहेको थियो त्यो चाहिँ हुनै पर्ने थियो, किनभने मानिसलाई बचाउनुको लागि। अनि यदि त्यो नभएको हो भने त हामी बाँच्ने थिएनौँ। येशू ख्रीष्टलाई क्रुसमा नटाएको भनेदेखि, येशू ख्रीष्टले त्यो सतावट नभएको भनेदेखि, येशूलाई त्यो कोरा नलाएको भनेदेखि हामी निको हुने थिएनौँ। येशूले रगत नबगाएको भनेदेखि हाम्रो पापहरू मेट्ने थिएन। अनि त्यो कुरामा चाहिँ उनीहरू रुइरहेको थियो, जुन कुराले चाहिँ सेल्भेसन अथवा उद्धार आउँदथ्यो हैन। अनि येशू ख्रीष्टले भन्नुभयो उद्धार आउने थोकमा नरौ, तर जसले उद्धारलाई विश्वास गर्दैन जो चाहिँ तिमीहरू हो अनि तिमीहरूको छोराछोरी हो, अनि तिमीहरू आफ्नैको लागि रहो, आफैले आफ्नैको लागि रहो, किनकि अनि आफ्नो छोराछोरीको लागि रहो, किनकि जुन कुरा आज भइरहेको छ अनि तिमीहरू देखेर रुइरहेको छौ त्यो कुरा चाहिँ आज अब तिमीहरूले अनि तिमीहरूको भविष्यमा आउने छोराछोरीहरूले चाहिँ आज विश्वास गर्दैनन् होला भन्ने कुराले चाहिँ तिमीहरू रो, प्रार्थना गर, किनकि आज तिमीहरूले विश्वास गरेनौ भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ आज तिमीहरूको चाहिँ आज कुरा हुनेछ, अथवा तिमीहरू चाहिँ आज साँच्चै नै जुन सेल्भेसन अथवा जुन उद्धारमा आउनु पर्ने हो त्यो उद्धारमा चाहिँ आज आउँदैनौ भनेर उहाँले येशू ख्रीष्टले चाहिँ आज त्यसरी नै उहाँले भनिरहनु भएको छ। जुन कुरा मैले सहिरहेको छु त्यो कुराले त आज तिमीहरूलाई उद्धार ल्याउँदछ,
उधार ल्याउँदछ अनि त्यो कुरामा नरौ, किनभनेदेखि यो कुरा यो जुन जुन सतवाट, जुन सङ्कष्ट, जुन जुन कुटाइ, जुन पिटाइ, जुन रगत मेरो बगिरहेको छ, त्यसले चाहिँ उधार ल्याइरहेको छ, संसारभरि नै उधार ल्याइरहेको छ। तर रुने हो भनेदेखि आफ्नो बालबालिकाहरूको निम्ति रो, जुन बालबालिकाहरूले चाहिँ आज विश्वास गर्दैनन्, अनि जुन बालबालिकाहरू चाहिँ आज हैन, अनि यहाँ येशू ख्रीष्टले रुनु भन्नुभएको छ, कराउनु भन्नुभएको छ। हैन, जुन घटना अहिले भइरहेको छ अनि तिमीहरू रुइरहेको छौ, अबको 20 वर्ष अनि 50 वर्षमा के तिमीहरूको नानीहरू पनि यो घटनालाई विश्वास गर्ने छन् त? अथवा हामीहरूले पनि सोच्ने समय आएको छ। अब द क्वेसन इज नट, हैन, यो चाहिँ क्वेसन हैन कि के हामी येशू ख्रीष्टको मृत्यु सम्झेर रुयौं, यो क्वेसन हैन। के हामी येशू ख्रीष्टले कति धेरै दर्दनाक पीडा सहेर रुयौं, यो मात्रै क्वेसन हैन। हामी सबैजना रुएको होला जब हामी बाइबल पढ्दछौँ, जब हामी फिल्म हेर्दछौँ, येशूले सङ्कष्ट सहेको, क्रुसमा टाँगिएको, अनि जब हामी बाइबलको वचनहरू पढ्दछौँ, हो हामी रुन्छौँ। तर क्वेसन चाहिँ यो होइन। येशूले सोध्नु भएको क्वेसन अथवा येशूले सोध्नु भएको प्रश्न चाहिँ यो थिएन। येशूले दिनुभएको, येशूले सान्त्वना दिनुभएको चाहिँ यो थिएन, मेरो निम्ति रोयो, स्याबास, ठिकै भयो, रो अझै पनि भनेर भन्नु भएन। तर येशू ख्रीष्टले भन्नुभयो, क्वेसन त्यो होइन। अनि क्वेसन चाहिँ यो हो, के हामी जुन कुरामा रुइरहेको छौँ, जुन कुरालाई विश्वास गरिरहेको छौँ, त्यो विश्वास चाहिँ के हामीहरूको अब 20 वर्षदेखि अथवा 40 वर्षदेखि, अब त्यसो भए सोचौँ अब 100 वर्षभन्दा बढी, अनि हामीहरूको थाउजन्ड्स जेनेरेसनले, हाम्रो नानीहरूको नानीहरूले चाहिँ के त्यो विश्वासलाई पक्रिनु सक्छ र? त्यो येशू ख्रीष्टले बगाउनु भएको रगतलाई चाहिँ आज हामीले के हामीहरूको नानीहरूले चाहिँ के भन्छ, जुन जागृति, जुन आज हामी जुन येशू ख्रीष्टलाई हामीहरूको जोस अनुसार पछ्याइरहेको छौँ, विश्वास अनुसार पछ्याइरहेको छौँ, त्यो विश्वास अथवा त्यो विश्वास चाहिँ आज पावलले भन्दछ, जुन विश्वास तिम्रो बोजूमा थियो अनि तिम्रो आमामा पनि थियो, त्यो विश्वास के तिमीमा छ के? त्यो विश्वास के तिम्रो त्यो विश्वास चाहिँ तिम्रो बोजूमा भएको विश्वास चाहिँ जोगाइराख भनेर चाहिँ आज तिमोथीलाई उसले ताडना दिँदछ। त्यस्तै नै आज साँच्चै नै हामी जुन घटना अब येशू ख्रीष्टले सहनु भएको बलिदानलाई हेरेर रुँदछौँ, त्यो बलिदानलाई हेरेर रुने चाहिँ आज हामी मात्र होइन, तर हाम्रो थाउजन्ड्स जेनेरेसनको लागि पनि हामी प्रार्थना गर्नु पर्दछ। हाम्रो के भन्छ, भविष्यमा आउने पुस्तकको लागि नि प्रार्थना गर्नु पर्दछ। एउटा राजा छ पुराण नियममा, जब त्यो राजा को समयमा आज स्वर नष्ट हुने थियो, एउटा पाप गरेको कारणले गर्दाखेरि उसले प्रस्ताव गर्यो, अनि धेरै प्रस्ताव गर्यो, अनि त्यो प्रस्तावको कारणले गर्दाखेरि उसको समयमा त्यो नाश हुने भएन। अनि फेरि अर्को पाप गरी पठाए उसले। अनि जब पाप गरी पठाए तब साँच्चै नै उसले अनि एउटा अगमवक्ता आयो, तेरो समयमा होइन, तेरो सन्तानको समयमा त्यो नष्ट हुनेछ भन्दै भनौँ। अनि त्यो राजाले वास्तै गरेन, किनकि उसले सम्झ्यो कि मेरो पालीमा होइन, तर मेरो सन्तानको समयमा त्यो राज्य नष्ट हुँदैछ भन्दै भनेको थियो। अनि त्यही भएर उसले चाहिँ उसको सन्तानको समयमा वास्तै छैन उसलाई। अनि साँच्चै नै हामी कि त्यस्तै भइरहेको छौँ कि हामी सोच्ने बेला भयो, हाम्रो समयमा चाहिँ हामी विश्वास कडा राख्दछौँ, अनि हाम्रो छिमेकीहरू, हामीहरूको अबको के भन्छ, दोस्रो पुस्ता, तेस्रो पुस्ता अनि चौथो पुस्तामा के हामीहरूको विश्वास, जुन विश्वास अहिले छ त्यो विश्वास रहन्छ के? येशू ख्रीष्टले भन्नुभएको नि यही हो, मेरो निम्ति रौ, अनि तिमीले के देखिरहेको छौ त्यसको निम्ति होइन, तर यसको लागि रौ, यसको लागि प्रार्थना गर कि जुन चाहिँ तिमीहरूको भविष्यको पुस्ताहरूले पनि आज त्यो विश्वासलाई चाहिँ पक्रिनु सकोस् भनेर चाहिँ प्रार्थना गर, त्यसको निम्ति चाहिँ रो भनेर आज येशूले भनिरहनु भएको छ।
अनि साँच्चै नै यहाँ येशू ख्रीष्ट जब क्रुसमा टाँगिनु मान्छेले टाँग्यो येशूलाई, अनि त्यहाँदेखि दुईटा चोरहरू पनि साइडमा थियो, देब्रे अनि दाहिनेतिर। अनि त्यतिखेर भर्स 34 र 43 मा हामीले हेर्नु सक्छौँ, जब हामी यदि कुनै पेन अथवा के भन्छ धेरै साह्रो अवस्थामा छौँ भनेदेखि, बिमारी नै हौँ अथवा कुनै दुखाइ होस्, कुनै घाउ होस्, अनि चोटै चोट होस्, आइया मर्न आँटेको बेलामा होइन, सोचौँ हामी यतिखेर धेरै ज्वरो आइरहेको छ, अनि ज्वरो आइरहेको बेलामा यति धेरै ज्वरो आइरहेको छ कि अहिले नै मर्छु, 104 ज्वरो आइरहेको छ। त्यतिखेर हामीहरू के अरूको लागि सोचिबस्छौँ र आफ्नै लागि आफ्नै ज्वरोको बारेमा हामी सोच्दछौँ, आफ्नै के भन्छ सबै कुराको बारेमा सोच्दछौँ। तर येशूले यहाँनिर जब सिपाहीहरूले त्यस्तो कठोर बेउरा गरिरहेको थियो, तब येशूले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। उहाँ पनि गाह्रोमा पर्नु भएको थियो, अनिन्दो हुनुहुँदो थियो, कुटै परेको थियो, कोर्रा लागेको थियो, क्रुसमा टाँगिएको थियो, हातमा काँटी ठोकेर, खुट्टामा काँटी ठोकेर। त्यतिखेर पनि त्यस्तो साह्रो अवस्था, अनि त्यस्तो पेनफुल अवस्थामा पनि उहाँले के भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, जान्दैनन् के गरिरहेको छन् यिनीहरूले। अरूको लागि सोच्नुभयो। अनि त्यस्तो भन्नाले येशूले चाहिँ आफ्नो लागि सोच्नै भएन, अनि उहाँले चाहिँ आफ्नो लागि एउटै कुरा नै सोच्नु भएन त्यस्तो समय, त्यस्तो अवस्थामा पनि। अनि हामीले भर्स 43 मा हेर्नु सक्छौँ, तब चोरले भन्यो, प्रभु मलाई नि सम्झिनुहोस्, होइन, उहाँ त साह्रो गाह्रो अवस्थामा हुनुहुँदो थियो। त्यतिखेर अरूलाई उद्धार दिनेको बारेमा उहाँले सोच्नुभयो, चोर जस्तो मानिसलाई उद्धार दिनेको बारेमा सोच्नुभयो। हामी ज्वरो आएको बेलामा हामीले आफैले आफ्नै बारेमा मात्रै सोच्दछौँ, अरूको बारेमा सोच्दैनौँ। सङ्कष्टमा कसै अलिकति काँटी लागोस् न, घाउ लागोस् न, अथवा बाटोमा कसैले त्यो बदल फ्यालिदियोस् न, होइन, अनि त्यतिखेर चोट पर्ने बित्तिकै यो कुन चाहिँले फ्यालेछ भनेर त्यसलाई गाली गर्नु थाल्छौँ, हप्काउनु थाल्छौँ। अनि साँच्चै नै कसैले कुनै हामी जाने बाटोमा कसैले काँडाहरू अथवा केही राखेको छ भनेदेखि ठोक्कर खाएर हामी खबिल्टो नै होस् अनि ठोक्कर खाएर लड्यौँ भनेदेखि त्यो खबिल्टो खन्नेलाई अनि त्यो काँडा बिजाउने मानिसलाई हामीले सरापेरै छोड्छौँ अथवा केही न केही भनेरै छोड्छौँ। तर येशू ख्रीष्टले जानी गर्ने मानिसलाई पनि उहाँले के भन्नुभयो भनेदेखि यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले जान्दैनन् के गरिरहेको छन्। उहाँलाई कुट्ने मानिसहरूलाई, उहाँलाई चाहिँ आज के भन्छ कोरा लाउने मानिसहरूलाई चाहिँ उहाँले भनिरहनु भएको छ। अनि साँच्चै नै येशू जस्तै हुनु चाहन्छौँ भन्छौँ हामी कि हामीले यस्तो बानी बेहोरा हाम्रो जीवनमा लागिरहेको छ अथवा लगाइरहेको छौँ। यो बानी बेहोराहरू कसैले हामीलाई पासो थाप्ला अनि त्यो मानिसलाई हामीले के क्षमा दिनु सक्छौँ, कसैले हाम्रो विरुद्ध पाप गर्ला अनि कसैले हामीलाई नराम्रो कुराहरू भन्ला कि हामीले त्यसको विरुद्ध हामीले क्षमा गर्नु सक्छौँ, जसरी येशू ख्रीष्टले आज क्षमा गर्नुभयो। अनि कसै हामी कस्तो सङ्कष्टमा परिरहेको होला अनि कुनै के भन्छ कुनै पीडमा हामी परिरहेको छौँ अनि कुनै दुखाइमा अथवा कुनै चोटमा हामी परिरहेको छौँ अथवा एउटा थोक सोचौँ कहीँ जाने बेला भइरहेको छ अनि कसैले इमर्जेन्सी मद्दत दिनुहोस् भनेर भन्यो भनेदेखि के हामीहरूले त्यो मान्छेलाई मद्दत दिनु साटोमा हामी हाम्रै बाटो लागिरहेको छौँ कि होइन? मलाई त यहाँ साह्रो परिरहेको छ अरूदेखि मद्दतले भनिरहेको छौँ कि कतिचोटि हामी त के कसै साथीले हेल्प माग्दाखेरि अचेल हामीले हेर्नु सक्छौँ कोरोना हरेक घरमा छ अनि कोरोनाको बेलामा हामी उनीहरूको घरमा गएर के भन्छ दबाईहरू भयो अनि हरेक किसिमको थोक प्रार्थना भयो अनि सबै थोकहरू दिनुको साटोमा आज हामीहरूको आफ्नै हेल्थको बारेमा अनि हाम्रो आफ्नै के भन्छ असल थोकको बारेमा हामीले सोचिरहेको हुँदछौँ, हामीलाई नलागोस् है भनेर। तर येशू ख्रीष्टले त्यो सोच्नु भएन, उहाँलाई पीड थियो, चोट थियो, तर पनि 43 मा हामीले हेर्ने भनेदेखि एउटा चोरलाई उहाँले उद्धार गर्नुभयो, त्यो चोटमा गएर पनि उहाँले उद्धार गर्नुभयो।
सङ्कष्ट सहेर पनि एउटा मानिसलाई उद्धार गर्नुभयो। हामीलाई पीर परिरहेको छ भनेदेखि हामीले अझै धेरै जान्नु पर्दछ उद्धार गर्नु लागि, किनकि येशूले पनि उद्धार गर्नुभएको छ। येशूले पनि त्यस्तो समयमा पनि उहाँले उद्धार गर्नु छोड्नु भएको छैन। अनि कतिचोटि हामीलाई लाग्ला कि हामीले गरेको पापहरू, अधर्महरू, पास्ट अथवा विगतको समयमा गरेको भुल गल्तीहरू अझैसम्म क्षमा भएको छैन, उहाँले क्षमा गर्नु हुँदैन होला। अनि पापहरू धेरै छ, धेरै पापहरू गरेँ मैले भनेर भनिरहेको होला। अनि धेरै के भन्छ, एउटा हामीलाई कुन कुन थोकहरूले आज यति धेरै सताइरहेको छ होइन, हामीले गरेको नगरेको, अनि जुनसुकै थोक होस्, जुनै थोकहरूले नै हामीलाई सताइरहेको हुन्छ। कोही कोही बेला अहिले मैले त यो गरेको थिएँ, उहाँले क्षमा गर्नुहुन्छ कि? उहाँले उहाँको शरीर कुट्ने, उहाँको शरीरलाई नाश गर्ने मानिसहरूलाई त उहाँले क्षमा गर्नु भनेदेखि के हाम्रो पापहरूलाई क्षमा गर्नु हुँदैन र? अनि साँच्चै नै उहाँ त हात लम्काएर हामीलाई स्वागत गर्नु धेरै तयार हुनुहुँदछ। तर यो चाहिँ साँच्चै नै हामीलाई पापले जहिले पनि दोषाइरहेको हुँदछ। अनि यो चाहिँ साँच्चै नै धेरै नराम्रो। अनि येशूले भन्नुभयो एउटै पाप मात्रै क्षमा हुँदैन, जुन चाहिँ आज हामी नमरुन्जेलसम्म, जब हामी मर्दा पनि येशू ख्रिस्टलाई चाहिँ हामी प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार्दैनौँ। अनि यदि त्यो गरेनौँ भनेदेखि त्यो पाप चाहिँ हामीहरूको क्षमा हुँदैन। मृत्यु पछाडि अरू सबै पापहरू हामीहरूको क्षमा हुँदछ। अनि त्यो सबै कुराहरू सम्झेर चाहिँ आज हामीहरू लागिराख्नु पर्ने हुँदछ। हामीहरू अर्को हेर्नेछौँ, मन्दिरको पर्दा च्यातिएको बारेमा। मन्दिरको पर्दा भुइँचालो आयो त्यतिखेर येशू ख्रिस्ट जब अवसिद्धियो भन्नुभयो, तब भुइँचालो आयो। अनि सबै भुइँचालो आएर सबै थोकहरू भत्क्यो, अन्धकार भयो होइन। अनि हामीले यो बाइबलमा मात्रै होइन, तर रोम साम्राज्यको अथवा उनीहरूको किताबहरूतिर नै हेर्नु सक्छौँ कि अन्धकार भएको, त्यो समय अन्धकार भएको थियो भन्ने कुरा उनीहरूले पनि लेखिएको छ। अनि साँच्चै नै हामीले यो मन्दिरको अर्थ चाहिँ के, मन्दिरको पर्दाको अर्थ चाहिँ के हो भनेदेखि, मन्दिरको पर्दा चाहिँ यस्तो खालको के भन्छ, एउटा बाड थियो, जुन बाडले चाहिँ आज परमेश्वर र मानिसहरूलाई चाहिँ छुटाउँदो थियो। मन्दिरको पर्दाले चाहिँ आज के भन्छ, करारको के मूसाको त्यो सन्दुकहरू, मूसाको त्यो के भन्छ, मूसाको किताबहरू चाहिँ राखेको हुँदथ्यो। त्यहाँदेखि उता चाहिँ कोही जानु सक्दैन थियो, किनकि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो भन्ने कुरा आज भन्दछ। अनि मन्दिरको पर्दाले चाहिँ के जनाउँछ भनेदेखि, परमेश्वर र हामीहरूको बिचमा चाहिँ आज छुट छ है, अथवा परमेश्वर र हामीहरूको बिचमा चाहिँ एउटा ग्याप छ है, जुन ग्याप चाहिँ आज कसैले पनि उयो गर्नु सक्दैन, तोड्नु सक्दैन भन्ने बारेमा। मन्दिर पर्दा यो भयो, यतापट्टि परमेश्वर हुनुहुँदछ, यतापट्टि मान्छेहरू छ। अनि मान्छेहरू चाहिँ परमेश्वर कहाँ जानु सक्दैन होइन। पर्दाले चाहिँ ठोक्दछ, अथवा पर्दाले चाहिँ जहिले पनि उयो गर्दछ, छेक्दछ। तर यो पर्दाले चाहिँ आज परमेश्वर र हाम्रो बिचको ग्याप देखाउँदथ्यो। अनि पर्दाको बिचमा चाहिँ अब को आउनुभयो, पर्दाले चाहिँ पापको उयो गर्दछ, के भन्छ, मानिसहरू चाहिँ पापी छ, त्यही भएर जानु सक्दैन परमेश्वरको उयसमा भनेर। अनि पर्दाको बिचमा चाहिँ पर्दालाई चाहिँ नागेर अथवा पर्दालाई चाहिँ काटेर, अनि यो पापलाई चाहिँ, यो पर्दा भन्ने चाहिँ पाप हो, पापलाई चाहिँ काटेर चाहिँ येशू आएर बस्नुभयो। अनि येशूको थ्रु जिजस चाहिँ हामी चाहिँ परमेश्वरकोमा जहिले पनि जुनैसुकै अवस्थामा पनि, जुनैसुकै समयमा पनि येशूको कारणले गर्दाखेरि जुन पर्दा चाहिँ उहाँले च्यात्नु भयो, अनि परमेश्वरको योजना अनुसार हो। अनि कतिचोटि मान्छेहरूले भन्दछ मान्छेहरूले च्यातेको होला, होइन। यो पर्दा चाहिँ धेरै मोटो थियो, जो चाहिँ मान्छेले च्यात्नु सक्दैन। यति धेरै मोटो थियो कि हामीले पुरानो नियममा हेर्नु सक्छौँ,
यो पढ्दा चाहिँ धेरै मट्टो थियो, मान्छेले च्यात्नु सक्दैन, खापेको थियो, एउटादेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को, यति धेरै मट्टो थियो कि मान्छेले च्यात्नु सक्दैन यो पढ्दा। अनि परमेश्वरले मात्रै च्यात्नु सक्नु हुँदछ। अनि परमेश्वरले चाहिँ अब भन्नुभयो, अब सिद्धियो, परमेश्वर र मानिसहरूको बिचमा चाहिँ येशू आएर बस्नु भएको छ। अनि येशू थ्रु जिजस चाहिँ हामीहरू सबै पापहरू, हाम्रो सबै अधर्महरू चाहिँ उहाँको कारणले गर्दाखेरि हामीहरू के भन्छ सिनलेस छौँ अथवा पाप रहित छौँ। किनकि अब हामीहरूलाई येशू ख्रीष्ट परमेश्वरले हेर्दाखेरि हामीहरूको पापलाई हेर्नु हुँदैन, तर येशू ख्रीष्टलाई हेर्नु हुँदछ अनि हामीलाई अनुग्रह दिनु हुँदछ। येशू ख्रीष्टद्वारा चाहिँ हामीले अनुग्रह पाएको छौँ। अनि साँच्चै नै अन्तिम हेर्नेछौँ, अन्तिममा योसेफ भन्ने एउटा येशूको गुप्तमा चेला थियो। अनि के अरे उसले त्यति धेरै केही काम गरेको छैन अथवा त्यस्तो खतरा कामहरू भयो भन्नाले अगाडि केही पनि काम गरेको छैन। अनि येशूलाई पछ्याउने पनि त्यस्तो साह्रो हामीले सुनेनौँ, कहिले पनि पछ्यायो भन्ने कुरा नि सुनेनौँ। तर उसले एउटा काम गरेको छ जुन चाहिँ कसैले गर्नु सक्दैन। न त पत्रुसले गर्नु सक्दथ्यो, न त यौन्नाले गर्नु सक्दथ्यो, न त याकुबले गर्नु सक्दथ्यो। त्यहाँ भएको कसैले गर्नु सक्दैन, न त त्यहाँको स्त्रीहरूले नि गर्नु सक्दथ्यो। एउटै मान्छेले मात्रै गर्नु सक्दथ्यो, जुन चाहिँ आज योसेफ थियो होइन। जुन काम चाहिँ आज त्यो के भन्छ राजाकोमा गएर येशूको शरीर चाहिँ माग्नुको लागि। अनि त्यो चाहिँ येशूको शरीर चाहिँ गाडी नै पर्ने थियो, किनकि आज रोमीको समयमा यस्तो थियो कि कसैले यदि त्यो क्रुसमा टाँगिएको मानिसहरूको शरीर मागेन भनेदेखि त्यो शरीर चाहिँ त्यहीँ रहन्थ्यो। अनि त्यो शरीरलाई चाहिँ आज जनावरहरूले खानुको लागि त्यतिकै छोडिन्दथ्यो। अनि जनावरले खानुको लागि त्यतिकै छोडिन्दथ्यो। यदि येशूको शरीर चाहिँ त्यतिकै छोडिनु भए चाहिँ आज जनावरहरूले खाएर सक्दथ्यो। तर यहाँ चाहिँ पत्रुसले गर्नु नसकेको काम, कसैले गर्नु नसकेको काम योसेफले गरी पठायो। अनि साँच्चै नै यहाँदेखि चाहिँ मैले के ल्याएको छु भनेदेखि हामीले येशूलाई जुनै अवस्थामा पनि हामीले सेवाकाई दिनु सक्दछौँ। योसेफले त्यति धेरै केही गरेन, तर जुन कुरा कसैले गर्नु सक्दैन थियो त्यही गर्नु सक्यो उसले होइन। त्यस्तै नै हामी होला पास्टर हुनु नसकौँला, अनि अगुवा हुनु नसकौँला, अनि संसारमा हामीले कि पत्रुसहरूले कस्तो ठुल्ठुलो काम गर्यो त्यस्तो काम गर्नु नसकौँला, तर योसेफले जस्तो काम गर्दछौँ जो चाहिँ पत्रुसले गर्नु सक्दैन थियो। अनि जो चाहिँ हरेक कुरा हरेक कामद्वारा चाहिँ आज परमेश्वरलाई हामीहरू रिप्रेजेन्ट गर्नु पर्दछ। हरेक कुराहरूद्वारा परमेश्वरलाई हामीहरूले देखाउनु पर्दछ, हाम्रो कुराहरूद्वारा, हाम्रो कामहरूद्वारा चाहिँ। अनि त्यही नै हो साँचो सेवा अनि साँचो आराधना चाहिँ। अनि अन्तिममा लिएर आएको छु, येशू ख्रीष्टले जे काम गर्नुपर्ने थियो त्यो पहिले नै गरिसक्नु भयो होइन। येशूले जे काम गर्नुपर्ने थियो त्यो पहिले नै गरिसक्नु भयो। अब हामीले विश्वास गर्ने कुरा मात्रै हो। अनि विश्वासद्वारा नै हामीले उद्धार पाउँदछौँ। अनि त्यति मात्रै होइन, हामी मात्रै होइन, तर येशू ख्रीष्टले भन्नुभयो तिम्रो निम्ति, तिम्रो र तिम्रो परिवारको निम्ति रो भन्नुभयो। अनि त्यसै कारणले गर्दाखेरि हामी अब हामीहरूको जीवनभरि नै हामीले चाहिँ आज हाम्रो आफन्तहरूको निम्ति, हाम्रो जसरी हामी बाँचेको छौँ त्यसरी नै हामी पनि प्रार्थना गरिदिउँ सबै परिवारको निम्ति, सबै आफन्तको निम्ति प्रार्थना गरौँ, ताकि साँच्चै नै बाँच्नु सकोस् भनेर सबैजना। धन्यवाद। हुन्छ, हामीहरूले सुनिसक्यौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरको नाउँमा हामी आउँदछौँ। जसरी प्रभु तपाईँले मलाई आज सिक्ने मौका दिनुभयो यो वचनद्वारा, अनि तपाईँको वचन शुद्ध छ, पवित्र छ, अनि तपाईँको वचनले मानिसहरूलाई साँच्चै नै बनाउने काम गर्दछ, बिगार्ने होइन। मानिसलाई माया
दिने काम गर्दछ, जसले तपाईँको वचन पढ्दछ त्यसले परमप्रभु मानिस जातिलाई अनि आफैलाई नि परमप्रभु आज माया गर्नु थाल्दछ। पापहरू सबै आफैलाई दोषाउने कुराहरू परमप्रभु उसले दोषाउनु छोड्दछ। जसले बाइबल पढ्दछ, जसले परमप्रभु तपाईँको वचनमा ध्यान दिँदछ, प्रभु तपाईँलाई धन्यवाद कि तपाईँ परमेश्वरले आज हामीहरूको हातमा वचनहरू दिनुभएकोमा धन्यवाद। येशू तपाईँको नाउँमा आमेन। हुन्छ, आउनुहोस् हामी विषयहरू राख्नेछौँ। कसैको विषय छ भने तपाईँहरूले भन्नु सक्नुहुनेछ।